सब्स्क्राइब गर्नुहोस् अनि कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। प्रिय साथीहरू, आजको यो भिडियोमा म तपाईँहरूलाई एउटा यस्तो एन्ड्रोइड एपको बारेमा बताउन गइरहेको छु जुन एपले इमेजलाई टेक्स्टमा कन्भर्ट गर्न सहयोग गर्छ। मानौ तपाईँ मोबाइलमा नेट चलाउँदै हुनुहुन्छ, यस्तैमा तपाईँले गतिलो तथा अर्थपूर्ण भनाई लेखिएको कुनै इमेज भेट्नुहुन्छ। अब तपाईँले इमेजमा लेखिएका कुरालाई टेक्स्ट बनाएर फेसबुक, ट्विटर, म्यासेन्जर भनौँ न कुनै सोसल मिडियामा पोस्ट गर्न चाहनुहुन्छ अथवा कुनै फ्रेन्डलाई सेन्ड गर्न चाहनुहुन्छ भने त्यो इमेजलाई टेक्स्टमा कसरी कन्भर्ट गर्न सक्नुहुन्छ त? यसबारे जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला साथीहरू। नमस्ते, म ओनिक र तपाईँहरूले अहिले ओनिक कम्प्युटर हेर्दै हुनुहुन्छ। स्वागत छ यो च्यानलमा साथीहरू। अब आजको विषयवस्तुतिर लागौँ। इमेजलाई टेक्स्टमा कन्भर्ट गर्ने एपको लागि सबभन्दा पहिले तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला र प्ले स्टोरको सर्च बक्समा तपाईँले चाहिँ टेक्स्टिफाई टाइप गर्नुहोला। टेक्स्टिफाई टाइप गर्ने बित्तिकै मित्रहरू, तपाईँहरूले चाहिँ पहिलो एप यहाँ टेक्स्टिफाई हेर्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला। अब चाहिँ तपाईँले यहाँ टेक्स्टिफाई एप चाहिँ हेर्न सक्नुहुन्छ। यो एपको आइकन तपाईँहरूले राम्ररी हेर्नुहोला। त्यस्तै गरिकन यो एपको बारेमा कुरा गर्दाखेरि यो एपलाई चाहिँ 10,000 times चाहिँ डाउनलोड गरिसकिएको छ। त्यस्तै गरिकन यो एपको रेटिङ चाहिँ 4.0 रहेको छ। त्यस्तै गरिकन अब चाहिँ यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि इन्स्टल बटनमा ट्याप गर्नुहोला। यो एपको साइज चाहिँ 5.14 MB रहेको छ। मोबाइलमा इन्स्टल भइसकेपछि ओपन बटनमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईँले टेक्स्टिफाई एपको इन्टरफेस तपाईँले यस्तो हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले तलतिर यहाँ सर्कल हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। र त्यस्तै गरिकन यहाँ भनिएको छ एलाउ टेक्स्टिफाई टु एक्सेस फोटोज मिडिया एन्ड फाइल्स अन योर डिभाइस, एलाउ गरिदिनु होला मित्रहरू। अब मित्रहरू, तपाईँले यहाँ चाहिँ इमेज छान्नुहोला जुन इमेजलाई तपाईँले टेक्स्टमा कन्भर्ट गर्न चाहनुहुन्छ। जस्तै म यहाँ चाहिँ डाउनलोडमा जान्छु र त्यस्तै गरिकन यहाँ तपाईँले 3 इमेजेसहरू हेर्दै हुनुहुन्छ मित्रहरू, र प्रत्येक इमेजेसमा केही कुरा लेखिएको छ। यहाँ मित्रहरूलाई एउटा के जानकारी गराउन चाहन्छु भने यो एप चाहिँ नेपाली ल्याङ्ग्वेजको लागि सपोर्ट गर्दैन। यो एपले चाहिँ इमेजमा लेखिएको इङ्ग्लिस ल्याङ्ग्वेजलाई मात्रै टेक्स्टमा कन्भर्ट गर्छ। तेस्रो नम्बरको इमेज चाहिँ छान्न गरेको छु, यसमा ट्याप गर्छु। तपाईँले इमेजमा देख्नुभएका भनाइहरू यहाँ टेक्स्टमा कन्भर्ट भइसकेको छ मित्रहरू। अब यो टेक्स्टलाई तपाईँहरूले सेयर पनि गर्न सक्नुहुन्छ यहाँ सेयर बटनमा ट्याप गरेर। त्यस्तै गरिकन मित्रहरू, अब यो टेक्स्टलाई चाहिँ तपाईँले कपी गर्नुपर्ने हुन्छ। अब तपाईँले पुरै कपी गर्नको लागि यहाँ चाहिँ ट्याप गर्नुहोला। कपीमा कपी भइसकेको छ मित्रहरू क्लिपबोर्डमा। जस्तै म फेसबुक खोल्छु। त्यस्तै गरिकन मित्रहरू, यहाँ तपाईँले स्ट्याटस आफ्नो पोस्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन यहाँ लङ प्रेस गर्नुहोला। अब यहाँ पेस्ट बटन हेर्न सक्नुहुन्छ, पेस्टमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईँले जुन इमेजलाई टेक्स्टमा कन्भर्ट गर्नुभएको थियो त्यो टेक्स्ट तपाईँले यहाँ पाउन सक्नुहुन्छ। अब यो टेक्स्टलाई चाहिँ तपाईँले आफ्नो फेसबुकमा पोस्ट गर्न सक्नुहुन्छ। यस्तै गरिकन मित्रहरू, तपाईँले इमेजलाई टेक्स्टमा कन्भर्ट गरेर सोसल मिडियाहरूमा पोस्ट गर्न सक्नुहुन्छ र त्यस्तै गरिकन आफ्ना फ्रेन्डहरूलाई सेन्ड गर्न सक्नुहुन्छ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईँहरूलाई मन परेको छ भने यो भिडियोलाई गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू मित्रहरूलाई पनि जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला। र यो भिडियोको बारेमा मित्रहरू तपाईँसँग कुनै प्रतिक्रिया छ भने कमेन्ट बक्समा अवश्य नै लेख्नुहोला। त्यस्तै गरिकन जाँदा जाँदै एउटा अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा प्रेस गर्न चाहिँ नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी र नोटिफिकेसन पाउनको लागि। हस् मित्रहरू, तपाईँहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।